पीएमसी जीवन बात तपाईको हर पल को साथी। नमस्कार, पीएमसी टीवी नेपालमा स्वागत छ। म अग्नि भट्टराई। आज मैले ए दाजु नसमाऊ नारीमा, जान्नमा त डिजलको गाडीमा, हिलो लाग्ला नाइनलको सारीमा भन्ने बोलको गीत जुन छक्का पन्जा दुईमा राखिएको छ र जुन गीतलाई अहिले चोरीको आरोप लागेको छ। आखिर वास्तविकता के हो त? चेतन कार्कीको धारणा अब म प्रस्तुत गर्दैछु। ए दाजु नसमाऊ नारीमा, जान्नमा त डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको सारीमा। चलचित्र छक्का पन्जा दुईमा समावेश यो गीतले अहिलेको सांगीतिक माहौललाई अझ गर्मिलो बनाएको छ। गीत सार्वजनिक भएसँगै एकाएक हिट भएको ए दाजु नसमाऊ नारीमा भन्ने बोलको गीतलाई चोरीको आरोपले झनै हिट बनायो। गीतमा दीपकराज गिरी र प्रिन्स नेपालीले आफ्नो शब्द भनेर लेखाए पनि अहिले भने उक्त गीतका वास्तविक सर्जकको खोजी हुन थालेको छ। सारङ्गी वादक तथा प्रशिक्षक श्याम नेपालीले यो गीतलाई आफ्नो हजुरबुबाको रचना भनेर दावी गरिरहेका छन्। छक्का पन्जा दुईको गीत रिलिज कार्यक्रममा संगीतकारमा अल्मोडा राणा उप्रेति र शब्दमा दीपकराज गिरी र प्रिन्स नेपालीको क्रेडिट दिएर गीत सार्वजनिक गरियो। तर गीत चोरीको भन्ने समाचार आएपछि रिलिज भइसकेको गीतको युट्युब भिडियोको डिस्क्रिप्सनमा कान्छा मगर नेपालीको नाम रातारात थपियो। अहिले भने यो गीतका मूल सर्जक भनिएका कान्छा मगर नेपाली पनि खासमा सर्जक नभएको पुराना गीतकारहरूले आवाज उठाएका छन्। पहिलो पुस्ताका गीतकारका कुरालाई आधार मान्ने हो भने यो गीत धेरै पहिलेदेखि नै गाइँदै आएको एउटा साझा लोकगीत हो। श्याम नेपालीले यो गीत आफ्ना हजुरबुबाले रचना गरेको गीत नभनेका भए गीतका सर्जक दीपकराज गिरी र संगीतकार अल्मोडा राणा उप्रेति हुन्थे। तर न गीतका वास्तविक सर्जक अल्मोडा नै हुन्, न त दीपकराज गिरी नै। वास्तविक सर्जकका रूपमा कान्छा मगर नेपालीको नाम त आइसकेको छ, तर उनी पनि गीतका वास्तविक सर्जक होइनन् भन्ने आवाज पनि उठिरहेको छ। यति बेला अमेरिकामा बस्दै आएका श्याम नेपालीले आफ्ना हजुरबुबा कान्छा मगर नेपालीले रचना गरेको गीत र संगीतलाई तोडमोड गरेर अल्मोडा राणा उप्रेतीले छक्का पन्जा दुईका लागि तयार पारेको बताएका छन्। श्याम नेपालीले उक्त गीत आफ्ना हजुरबुबाले कम्पोज गरेको बताइरहँदा पुराना गीतकार तथा कलाकारहरूले भने उक्त गीत साझा लोकगीत भएको बताएका छन्। लोकगीत कुनै एक व्यक्तिको निजी सम्पत्ति हुन सक्दैन। कसैले कुनै समयमा रचना गरे होला, तर त्यो रचना एउटा गाउँबाट अर्को गाउँमा गाइदै गर्दा आम मान्छेले मन पराउँछन् र लोकगीत बन्छन्। त्यस्तै गीत हो लाइलनको साडीमा। नाइलन कि लाइलन, वरिष्ठ गीतकार चेतन कार्की भन्छन्, गाउँतिर नाइनल भन्दैनन्, लाइलन भन्ने गर्छन्। तीजको रहर आयो बरिलै, कान्छी हे कान्छी, बहिनीको दया छ भने जस्ता कालजयी गीतका लेखक चेतन कार्कीले लाइलनको साडीमा आफूले 2021 सालमा कृषि स्कूल, हालको नेपाल कमर्स क्याम्पसको भवनको कार्यक्रममा गाएको बताउँछन्। त्यति बेलाका प्रमुख अतिथि राजा वीरेन्द्र, कृषि मन्त्री खड्ग बहादुर र जानकी प्रसाद प्रधान बितिसकेका छन्। त्यति बेला लाइलनको साडीमा गीत महेन्द्र खनालसँगै गाएको बताउँदै चेतन उक्त गीतलाई कसैले मैले रचना गरेको हुँ भन्छ भने त्यो मूर्खता मात्र भएको दावी गर्छन्। सुरेन्द्र शुक्ला अमेरिकामा छन् र उनलाई हामीले गाएको राम्रोसँग थाहा छ। उनी आफ्नो कुरालाई जोड्दै भन्छन्, यो गीतलाई 2021 सालमा हामीले गाएको कुराको प्रमाण उनै नै हुन्। छक्का पन्जा दुईले आफ्नो नाम राखेर कुनै पनि गीत गाउँदैमा उक्त गीत आफ्नो नहुने बताउँछन् कार्की। दीपकराज गिरीको उमेर कति भयो? 45। कार्कीले दीपकराजलाई प्रतिप्रश्न गर्दै भन्छन्, मैले 53 वर्ष अघि नै यो गीत गाएको थिएँ, यो गीतमा कसरी उनको शब्द हुन्छ? त्यति मात्रै होइन, उक्त गीतलाई चेतन कार्की र महेन्द्रनाथ खनालले मेन भवनमा गाएको 3 दिनपछि रेडियो नेपालमा समेत गाएका थिए। त्यति बेला जनकवि केशरी धर्मराज थापा लोकगीतका प्रबन्धक समेत रहेको चेतन बताउँछन्। पोखरामा 90 कटेका कुनै पनि वृद्ध वृद्धालाई सोध्यो भने पनि यो गीत कसैले न कसैले सुनेको बताउने कार्की जिकिर गर्छन्। उनको तर्क छ, यो गीत गण्डकी अञ्चलमा जसले पनि गुनगुनाउने गीत हो, लोकको गीत हो।
संगीतकार अल्मोडा राणा उप्रेतीले समेत बठ्याई गरेर मौलिक गीतमा आफ्नो संगीत राखे। यो गीतका बारेमा दीपकराज गिरीको जति आलोचना भएको छ त्यति नै आलोचना संगीतकार अल्मोडाको पनि भएको छ, किनकि पुरानो किताबमा नयाँ गाता हालेर आफ्नो नाम लेखाउने बठ्याई दुवैले गरेका हुन्। असला मारिम बदना मारिम टिमुरको विषयले बोलाउँदाखेरि नबोले बस्ने कहिलेको रिसैले 2021 सालकै कुरालाई जोड्दै वरिष्ठ संगीतकार चेतन कार्कीले यस्तै खालका मौलिक गीत आफूले बच्चा हुँदैदेखि सुन्दै आएको बताउँछन्। यस्ता गीतका कोही न कोही सर्जक पक्कै छन्, तर सर्जक को हुन् भन्ने थाहा हुँदैन। लोकगीत धेरै अघिदेखि नै गाइदै आएका लोकका गीत हुन्, कसैले मेरो भनेर दावी गर्दैमा कसरी उसको गीत हुन्छ? कार्की न त दीपकराज गिरीसँग सहमत छन्, न त श्याम नेपालीले हजुरबुवाको गीत भन्ने दावी गरेको कुरासँग सहमत छन्। गीत चोरी हुने, तोडमोड हुने उनका लागि नौलो कुरा होइन। गीत तोडमोड हुने चलन पुरानो भइसकेको छ। गीतकार चेतन कार्की यस्ता गीतहरू पोखरामा पनि आफूले गाउँदै हिँडेको स्मरण गर्छन्। कान्छा मगर नेपालीले त्यो गीत गाउनुहुन्थ्यो भनेर भनिएको छ, त्यो सामान्य कुरा हो। कार्की भन्छन्, लोकगीत हो, जसले पनि गायो कान्छा मगर नेपालीले पनि गाए होलान्, तर कान्छा मगर नेपालीको नाममा आफ्नो नातिले दर्ता गराउन खोजेको प्रति भने उनको असहमति छ। यो गीत त मैले पनि लेखेको होइन, आफूले नलेखे पनि कार्कीले त्यति बेला यो गीतका केही शब्द परिमार्जन गरेका थिए। एक दिन माटो विशेषज्ञ समेत रहेका शैलेन्द्र शुक्ला, जो अहिले अमेरिकामा बसोबास गर्छन्, उनले लमजुङबाट फर्केपछि कार्कीलाई आफूले लमजुङमा नयाँ गीत सुनेको कुरा सुनाएछन्। गीत यस्तो थियो, जान्न म त हजुर काउली बारीमा, हिलो लाउँछ हजुर लाइलनको साडीमा। मिन भवन क्याम्पसको छेउमा काउली बारी पनि थियो, त्यही काउली बारी हेर्दै कार्कीले गीतमा मात्रा मिलाए। काउली बारी हेर्दा हेर्दै मात्रा मिलाउन कार्कीले गीतलाई नयाँ रूप दिए। आए है माया खुर्सानी बारी, म पर्खी बसुला, आमा रिसाए केही परि आए मुगला नै पसुला। जान्न म त हजुर खुर्सानी बारीमा, हिलो लाउँछ हजुर लाइलनको साडीमा। कार्की भन्छन्, यो गीत कथेको मैले नै हो। त्यति बेला नै यो गीत लमजुङतिर सुनेर ल्याइएको गीत थियो, त्यहाँभन्दा धेरै पहिले नै यो गीत समुदायमा गाइदै आएको थियो। त्यसैले पनि चेतन कार्की यो गीतलाई आफूले लेखेको भन्दैनन्, तर गण्डकी अञ्चलतिर सुनेको गीत लाइलनको साडीमाको टुक्का आफूले जोडेको जिकिर गर्छन्। अहिलेको गीत तिनै गीतका केही शब्द परिवर्तन भएका हुन्, तर रचना गरिएका होइनन् भन्छन् कार्की। कार्कीले झलकमान गन्धर्वले गाएको बहुचर्चित हे बरै गीतलाई झलकमानका बुबा दुर्गा बहादुर मिजारको मुखबाट समेत सुनेको बताउँछन्। यो गीत पनि संकलन मात्रै हो। चेतन कार्की आफैले झलकमान गन्धर्वले उक्त गीत गाउन आग्रह गरेको बताउँछन्, जुन गीतले झलकमानलाई नेपाली संगीत क्षेत्रमा पनि अजर अमर बनाएको छ। झलकमानलाई रेडियो नेपालमा ल्याएर गाउन आग्रह गर्ने पनि मै हो, उनी गर्वका साथ भन्छन्। उनलाई मैले गीत गाउने वातावरण मिलाइदिएको हुँ, भोलि म मरेपछि कसैले यही कुरालाई तोडमोड गर्छ भने समाजले स्वीकार्ने? यति पुरानो गीतलाई भर्खरै जन्मेको पुस्ताले छक्का पन्जा फिल्म बनाए भन्दैमा उनले रचना गरेको भनेर पत्याउने? कार्की भन्छन्, श्याम नेपालीले आफ्ना हजुरबुबाको गीत भनेर दावी गर्नु पनि हास्यास्पद कुरा हो। आफू विवादमा मुछिन नचाहेरै नाम गोप्य राख्न चाहने एक गीतकार भन्छन् एकताका यो गीत गायक राम थापाले पनि रेकर्ड गराउने कुरा चलिरहेको थियो। अहिले अर्का थरीले यो गीत मेरो भनेर दावी गरिरहेका छन्। उनको भनाइ छ, हामीले यो गीत बच्चा हुँदादेखि नै किर्तिपुरतिर सुन्दै आएको गीत हो। गीतको वास्तविक स्रष्टा खोज्न गाह्रो भए पनि दीपकराज गिरी प्रिन्स नेपाली या कान्छा मगर नेपाली यो गीतको सर्जक नभएको चेतन कार्कीको तर्क छ, न त यो गीतका संगीतकार अल्मोडा राणा उप्रेती नै भएको प्रमाण छ। कार्की थप्छन्, यदि कान्छा मगर नेपालीले पहिलो पटक यो गीत रेकर्ड गराएको भए उनको संकलन भन्न मिल्ला, होइन भने यो गीत कान्छा मगर नेपालीको पनि होइन, दीपकराज गिरीको पनि होइन। लोकान्तर न्यूज अनलाइनबाट यो सामग्री साभार गरिएको हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोस् र पिएमसी टिभी नेपालमा सब्स्क्राइब गरिदिनुहोस्।
पीएमसी टिभी नेपाल तपाईको हर पलको साथी। पीएमसी टिभी नेपाल तपाईको हर पलको साथी। पीएमसी टिभी नेपाल तपाईको हर पलको साथी। पीएमसी टिभी नेपाल तपाईको हर पलको साथी।